iPhone 17 Pro Max र iPhone 17 हामीसँग आइसकेको छ। यो आजै लन्च भएको हो। यसको स्पेसिफिकेशन्स, नेपालमा प्राइस, नेपालमा अवेलेबिलिटी र यो तपाईको लागि वर्थ इट छ कि छैन अपग्रेड गर्नको लागि भनेर यो सबै म यो भिडियोमा एक्सप्लेन गर्नेछु। सो लास्टसम्म हेर्न नबिर्सिनु होला। It's going to get really exciting. यो भिडियोमा चाहिँ हामी iPhone 17 Pro Max को मात्र कुरा गर्नेछौँ। सो iPhone 17 लाई चाहिँ पछिको लागि राखौँ। हामी देख्न सक्छौँ अब एप्पलको बक्सिङ एज गुड एज अलवेज हैन। र हामी फोन हेर्दाखेरि द फर्स्ट लुक इज प्रिटी अमेजिङ विथ दिस अमेजिङ न्यू प्ल्याट्यू दैट द आइफोन हैज हैन। अनि पछाडिको पनि यिनीहरूले चाहिँ फुल्ली एल्युमिनियम बडी बनाएको छ अहिले हैन। दे स्विच फ्रम द ओल्ड टाइटेनियम। अब डिस्प्ले पनि भन्नुहुन्छ भने यो 120 हर्ट्जको डिस्प्ले रहेको छ हैन। यसमा चाहिँ A19 Pro चिपसेट रहेको छ र भेपर चेम्बरसँग यसलाई इन्टिग्रेट गर्यो भने यसले हिट चाहिँ धेरै मजाले डिसिपेट गर्छ। एयरको मोडलको भन्नुहुन्छ भने द बेन्चमार्क रिजल्ट्स डिड नट कम एज गुड, किन भन्दाखेरि त्यसको हिट डिसिपेसन राम्रो थिएन। यसमा चाहिँ यो एल्युमिनियम बडीले गर्दा पनि यसको हिट डिसिपेसन राम्रो हुन्छ र योपालि ब्याक ग्लास हटाएर यसमा पनि सेरामिकको लगाएको छ हैन। सो प्ल्याट्यूमा पनि इट्स फुल्ली मेड आउट अफ एल्युमिनियम इन्स्टेड अफ द ग्लास ब्याक दैट वी युज्ड टु हैव। अलिकति साइज बढेर आएको छ डिस्प्लेको हैन। यसमा चाहिँ 6.9 इन्चको सुपर रेटिना डिस्प्ले रहेको छ भने लास्ट जेनको 2000 नेट्स ब्राइटनेसबाट 3000 मा जम्प गरेको छ, विच इज अ 50% इन्क्रिज, जुन चाहिँ एप्पलले भनेको छ ड्युरेबिलिटीको हैन। अब मान्छेहरूले फोन त झारि नै राख्छ हैन। सो ब्याकको यिनीहरूले त्यो ग्लास चाहिँ हटाएको छ, त्यसले गर्दाखेरि ग्लास फुट्ने चाहिँ अब त्यो चान्सेस भएन पछाडिको। अगाडि पनि सेरामिक शिल्ड 2 हालिदिएको छ, द्याट इज सेट टु बी 50% बेटर देन सेरामिक शिल्ड 1 हैन। स्क्रैच रेजिस्टेन्ट पनि यिनीहरूले 2 to 3 टाइम्स नै बेटर भनेको छ। सो त्यति धेरै स्क्रैचेस नहुनु पर्यो, तर अब गोजीमा के हुन्छ चाबीले नै स्क्रैच गरिरहेको हुन्छ हैन। एल्युमिनियमले चाहिँ त्यही त अलिकति विक चाहिँ बनाउँछ यसलाई, अघि मेन्सन गरे जस्तो। तर ओभरअल चाहिँ इट्स ड्युरेबिलिटी इज मेन्ट टु बी गुड। म चाहिँ के भन्छु हजुरलाई भन्दाखेरि यसमा चाहिँ कभर लाएर मात्र चलाउनु होला। अगाडि टेम्पर चाहिँ चाहिन सक्छ, तर कभर चाहिँ लाउनु होला। यसको ब्याट्री लाइफको कुरा गर्नुहुन्छ भन्दाखेरि लास्ट जेन भन्दा चाहिँ 8% इन्क्रिज हामीले देखेको छौँ। युएस र क्यानाडामा हजुरहरूले किन्नुभयो भने चाहिँ यसमा ई सिम पाउनुहुन्छ, जुनले गर्दा चाहिँ ब्याट्रीको साइज अलिकति बेगर हुन्छ हैन। त्यसमा चाहिँ 5088 mAh को ब्याट्री हुन्छ र नेपाल, इन्डिया र एसियन कन्ट्रिजहरुमा जुन चाहिँ सिम कार्ड ट्रेसँग आउँछ तिनीहरुमा चाहिँ अलिकति लोअर हुन्छ। सो इट विल बी अराउन्ड 4800 mAh हैन। अब त्यो चाहिँ 36 र 39 आवर्स अफ प्लेब्याकको डिफरेन्स छ। त्यही पनि आइफोन्स आर अलवेज नोन फर ब्याट्रीज हैन सुरुमा। अब लेटर अलिकति डेटोरिएट हुँदै जान्छ, तर आई एक्सपेक्ट इट टु लास्ट भेरी गुड। अनि एप्पलले त्यो प्रमिस पनि गरेको छ। सो लेट्स सी व्हाट वी कैन एक्सपेक्ट फ्रम द ब्याट्रीज। 17 Pro Max को चाहिँ सबसे राम्रो कुरा मान्छेहरूले गरेको चाहिँ यसको क्यामेरा सिस्टम छ। योपालि पछाडिको तिनटै क्यामेरालाई यिनीहरूले 48 मेगापिक्सल बनाइदिएको छ र फ्रन्टको सेन्सरले यिनीहरूले स्क्वायर सेन्सर पारेको छ, which is said to be 56% larger than the old one। भनेपछि तपाईहरुले हायर क्वालिटी फोटोज आफ्नो सेल्फिज र पछाडिबाट पनि पाउनुहुन्छ। र 5x टेलिफोटो तपाईको 16 मा थियो भने यसमा चाहिँ 4x गरेको छ र 8x को अप्टिकल जुम पनि यिनीहरूले त्यसमा हाल्दिएको छ। 40 टाइम्स सम्म यो जुम तपाईहरुको जान्छ। iPhone 17 Pro Max चाहिँ नेपालमा हामीले अक्टोबरको सेकेन्ड विकमा लन्च हुन्छ भनेर एस्टिमेसन गरेका छौं। दैट माइट चेन्ज, एक हप्ता अगाडि नभए एक हप्ता पछाडि हुन सक्छ। इट वोन्ट बी मोर देन दैट हैन। अब प्राइसेसमा एप्पलले iPhone 16 भन्दा प्राइसेस केही चेन्जेस ल्याएको छैन हैन। So you can expect the same prices from last year. अब iPhone 16 Pro Max को 2,32,500 परेको थियो हैन। So we can expect the same prices। महँगो भए पनि यसमा 2 times ब्रेकेज इन्स्योरेन्स पाउनुहुन्छ, वारेन्टी पनि हुन्छ तपाईको 2 वर्षको हैन। सो त्यही हो iPhone 17 ओभरअल बाहिरबाट हेर्दा राम्रै छ। अब यसको डिटेल्ड रिभ्यू पनि म दिनेछु। टेस्ट गरेपछि मात्र थाहा हुन्छ के कस्तो हो भनेर। मैले युट्युबर्सहरुको भिडियोजहरु हेर्दा चाहिँ एभ्रीवन हैज गिभन अ गुड रिभ्यू। विल गो आउट, विल टेस्ट इट आवरसेल्व्स अनि तपाईहरुलाई पनि हामी जानकारी दिनेछौँ। इफ यु हैव iPhone 11, 12, 13 या 14, इट्स टाइम दैट यु चेन्ज गर्न सोच्दै हुनुहुन्छ भने चेन्ज गर्दा हुन्छ। तर तपाईसँग 15 या 16 मोडल छ भने चाहिँ अहिले चेन्ज नगर्नुहोस्। 18 अब अभियसली अझै बेटर भएर आउँछ हैन। सो आई चाहिँ यु वेट फर 18 किनभने त्यस्तो सिग्निफिकेन्ट चेन्ज पनि छैन। जम्मै एउटा नयाँ प्ल्याट्यू हालेको छ र तपाईको नयाँ डिजाइनै लिनु मन छ भने यु क्यान गो हेयर हैन। तर इफ यु आर कम्पेयरिङ विथ द परफर्मेन्स I would recommend you go with the next year model। तर यो वर्ष लिनुहुन्छ भने चाहिँ क्वालिटी कम्प्युटरबाट लिन नबिर्सिनु होला हैन। किनभने we also provide अब 2 times ब्रेकेज इन्स्योरेन्स, 2 वर्षको वारेन्टी पनि हुन्छ, चार्जर कभर अनि टेम्पर ग्लास पनि हामी त्यसमा फ्री नै प्रोभाइड गर्नेछौँ। एन्ड प्री बुकिङ हाम्रो खुलिसक्यो। सो वाट मोडल्स यु आर इन्ट्रेस्टेड इन हाम्रो वेबसाइटमा गएर फिल गर्न सक्नुहुन्छ।